Also by Digital. Enjoy with us. नमस्कार दर्शक प्रेमी, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नायिका पूजा शर्मा वञ्ची नायक प्रदीप खड्कासँग काम गर्न तयार छु। नायिका उषा रजक र नायिका शिल्पा मास्की चलचित्र कठपुतलीलाई लिएर निकै उत्साहित। नायक अनमोल केसी भन्छन्, म आफूलाई बदल्न खोजिरहेको छु। निर्माता सन्तोष सेनको निर्माण र निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित चलचित्र प्रेम गीतबाट स्टार नायक नायिकाको रूपमा उदाएका हिट जोडी हुन् नायिका पूजा शर्मा र नायक प्रदीप फड्का। पछिल्लो समय हरेक निर्माता निर्देशकको पहिलो रोजाइमा पर्ने गरेका यी नायक नायिका प्रदीप फड्का र पूजा शर्मा यति बेला नेपाली चलचित्रको बजारमा सर्वाधिक चर्चामा रहन सफल भएका नायक नायिकामा पर्दछन्। चलचित्र प्रेम गीतमा अभिनय गरेपछि दर्शकहरूले यो जोडीलाई पुनः एकसाथ एउटै चलचित्रमा देख्न नपाए पनि यी स्टार अभिनीत चलचित्रहरूले राम्रै दर्शक पाउन सफल भइरहेका छन्। प्रदीपले चलचित्र प्रेम गीत पछि चलचित्र प्रेम गीत 2-3, लिलीबिली, रोज, लभ स्टेशन, प्रकाश लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन् भने नायिका पूजाले चलचित्र म यस्तो गीत गाउँछु, पोइ परे काले, राम कहानी, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, म यस्तो गीत गाउँछु 2 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। चलचित्र प्रेम गीतबाट नेपाली चलचित्रमा स्थापित नायक नायिका बन्न सफल भएका प्रेम प्रदीप खड्का र गीत पूजा शर्मालाई अब कहिले एउटै पर्दामा देख्न पाउने हुन् त्यो पनि प्रतीक्षाको विषय बनेको छ। तर यसै क्रममा दर्शकहरूले यी दुई नायक प्रदीप फड्का र नायिका पूजाको चलचित्रलाई प्रतीक्षा गरिरहेको समयमा उनै नायिका पूजा शर्माले आफू प्रदीपसँग काम गर्न तयार भएको बताएकी छिन्। पूजाले नायक प्रदीप फड्का आफ्नो बेस्ट भएको बताउँदै प्रदीपसँग आफू काम गर्न सधैँ तयार रहेको बताएकी हुन्। नेपाली चलचित्रको घरेलु बजारमा भोलि शुक्रबार पौष 16 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्र हो कठपुतली, जुन चलचित्रमा नायिका शिल्पा मास्कीको पनि अभिनय रहेको छ। चलचित्र सानोमन, ब्रेकअप, कागजपत्र जस्ता चलचित्रहरूमा अभिनय गरे तापनि फिल्मी यात्रा सुखद बनाउन नसकेकी नायिका शिल्पा चलचित्र कठपुतलीबाट पनि आफ्नो फिल्मी यात्रा सुखद हुनेमा आशावादी देखिएकी छिन्। आफू अभिनीत चलचित्रहरू लगातार बक्स अफिसमा असफल हुँदा चिन्तित बन्न पुगेकी शिल्पाले फिल्मी करियरमा उतार चढाव भए पनि अभिनयमा पागलपन हुन आवश्यक रहेको बताएकी छिन्। चलचित्र निर्माण गर्नु र चलचित्रमा अभिनय गर्नु एक प्रकारको पागलपन भएको बताएकी उनले चलचित्र कठपुतलीले हरर जनरामा नयाँ बाटो खोल्ने समेत बताएकी छिन्। त्यसै गरी चलचित्र कठपुतलीमा मुख्य पात्रमा रहेर अभिनय गर्ने अर्की अभिनेत्री हुन् उषा रजक, जो चलचित्रलाई लिएर निकै उत्साहित रहेकी छिन्। चलचित्र इकु, कुसुमे रुमाल 2, कथा जस्ता चलचित्रहरूमा अभिनय गरेपछि रसियन नागरिकसँग विवाह गर्दै किर्गिस्तान उडेपछि उनलाई नेपाली चलचित्रका दर्शकहरूले लामो समयदेखि काँचको पर्दामा देख्न पाएका थिएनन्। अभिनयमा पारङ्गत रहेकी अभिनेत्री उषाले चलचित्र कठपुतलीबाट अभिनयमा कमब्याक गर्दै छिन्। 8 वर्षपछि अभिनयमा कमब्याक गर्न लागेकी उनै नायिका उषाले यस चलचित्रमा अभिनय गर्नका लागि UNDP को जागिर समेत छाडेकी बताएकी छिन्। त्यसै गरी नेपाली माटोको अर्ग्यानिक कथा भएकोले पनि जागिर नै छोडेर अभिनय गरेको बताएकी उनले डिभोर्सको हल्ला बारेमा उनले आफू श्रीमानसँगै रहेको र अभिनयमा परिवारको साथ रहेको बताएकी छिन्। चलचित्रको कामले नेपाल आउँदा श्रीमान र बच्चासँग केही समय टाढा भएकी बताएकी उषाले श्रीमानसँग डिभोर्स भएको कुरामा सत्यता नभएको र आफ्नो सपना पूरा गर्नका लागि परिवारबाट राम्रो साथ पाइरहेको पनि बताएकी छिन्। गौरी मल्ल, मिथिला शर्माको साथै अभिनेता कर्मा, सुवर्ण थापा लगायतको अभिनय रहेको र निर्देशक भीमसेन लामाको निर्देशन रहेको चलचित्र कठपुतलीमा राजदरबारभित्र हुने गरेका विकृति र यौन लीलाका कथालाई उठाइएको छ। निर्माता पृथ्वी राणा मगरको निर्माणमा बनेको यस चलचित्रको सहनिर्मातामा विशाल गुरुङ, धर्मश्रेष्ठ, हेम थापा रहेका छन्। पृथ्वी राणा प्रोडक्सनको ब्यानरमा बनेको यो चलचित्र अन्य हरर चलचित्र भन्दा भिन्न रहेको निर्देशक भीमसेन लामाले बताउँदै आएका छन्। नेपाली चलचित्रको बजारमा नायक अनमोल केसीलाई सबैभन्दा महँगो नायकको रूपमा चिनिने गरिन्छ। नेपाली चलचित्र क्षेत्रमा नायक अनमोल केसी अभिनीत चलचित्रको मात्र नभई उनको पारिश्रमिकको पनि चर्चा हुने गर्दछ। नेपाली कथानक चलचित्र होस्टलबाट नेपाली रजतपटमा रातारात स्टारको रूपमा उदाएका अनमोलले होस्टल, गाजलु, ड्रिम्स, जेरी, क्याप्टेन, क्री, ए मेरो हजुर 3 र 4 अभिनय गरिसकेका छन्। सुरुवाती दिनदेखि नै व्यवसायमा निर्मातालाई निराश नबनाएका अनमोल अभिनीत
प्रायजसो चलचित्रले निर्मातालाई मुनाफा नै दिलाउन सफल भएका छन्। साथै प्रत्येक चलचित्रमा भिन्न भिन्नै अभिनेत्रीहरूसँग स्क्रिन सेयर गर्दै आएका अनमोलका चलचित्रहरूबाट डेब्यू गरेका नायिकाहरू साम्राज्ञी राज्यलक्ष्मी शाह, अदिति बुढाथोकी, उपासना सिंह ठकुरी जस्ता नायिकाहरू यति बेला नेपाली चलचित्रको बजारमा व्यस्त हुने नायिकामा पर्दछन्। यसै क्रममा आफूले अभिनय गरेका चलचित्रहरूबाट राम्री चर्चा बटुल्न सफल हुँदै आएका उनी नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसी अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर चार आउँदो चैत महिनाको 25 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। म्युजिक भिडियोमा अभिनय नगर्नुका साथै सामाजिक सञ्जाल र सार्वजनिक स्थानहरूमा कमै भेटिने गरेका कारण पनि नायक अनमोल केसी कहिलेकाहीँ मिडियामा प्रस्तुत हुँदा उनी प्रतिको चासो दर्शक र चलचित्र कर्मीहरूमा धेरै हुने गरेको छ। त्यस्तै नयाँ चलचित्र X9का लागि 6 वर्षपछि शाकाहारीबाट मांसाहारी भएका अनमोल केसीले मैले मासु रहरले भन्दा पनि कामका कारण खाएको बताएका छन्। चलचित्रको छायाङ्कन सकिएपछि म फेरि मासु खान छाड्ने बताएका उनले विगत केही महिनादेखि जिम्मा दैनिक घण्टौ बिताउने गरेका उनले आफूले चलचित्र पैसा मात्र हेरेर गर्ने नगरेको पनि बताएका छन्। उनले आफूले लिने पारिश्रमिक आफ्नो काम आफ्नो ब्रान्ड र आफूले दिने समय अनुसार लिने गरेको बताएका उनले चलचित्र निर्माताको सोच र चलचित्र किन बनाउन खोजिरहेको छ भन्ने बुझेर मात्र आफूले काम गर्ने गरेको पनि बताएका छन्। पछिल्लो समय अभिनयमा भइरहेको आलोचनाका बारेमा भन्छन् दर्शकहरूको माया र आलोचनाबाट नै एउटा कलाकार अगाडि बढ्छ। आफूले त्यसलाई आलोचना भन्दा पनि सुझावको रूपमा लिने गरेको जसका लागि आफूलाई बदल्न पनि खोजिरहेको बताएका छन्। नेपाली चलचित्रका महानायक राजेश हमाल हिन्दी भाषाको गीत सार्वजनिक कार्यक्रमको लागि मुम्बई पुगेका छन्। मोडल नीति शाहले अभिनय गरेको हिन्दी गीत चेहरा सार्वजनिक कार्यक्रममा सहभागी हुन राजेश नीतिका साथ मुम्बई पुगेका हुन्। साथै गीत सार्वजनिक कार्यक्रमका लागि मुम्बई पुगेका हमालले भारतीय सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा आफूले हिन्दी चलचित्रमा काम गर्न सक्ने समेत सङ्केत गरेका छन्। नेपाल र भारतको मित्रतालाई प्रस्तुत गरिएको चेहरा बोलको गीतको भिडियो सार्वजनिक कार्यक्रममा महानायक राजेश हमालले चलचित्रका लागि निर्माता राजेश चौधरी र आफूबीच कुराकानी भइरहेको पनि बताएका छन्। साथै उनले आफू कलाकार भएको नाताले पनि म हरेक भाषाका चलचित्रहरूमा काम गर्न चाहन्छु बताएका छन्। राजीव पिल्लै, प्रिन्स विश्वकर्मा, नीति शाह, रोश्मी बनकको अभिनय रहेको गीत चेहराको सार्वजनिक कार्यक्रममा हमालले भारतीय मिडियासँग कुराकानी गर्दै मुम्बईमा आउँदा आफूलाई बेग्लै ऊर्जा आउने गरेको बताएका छन्। मुम्बईमा म धेरै वर्षपछि आएको हुँ, तर यसअघि धेरै पटक आइसकेको छु। मुम्बई सहरले मलाई बेग्लै ऊर्जा दिने पनि उनले बताएका छन्। त्यसै गरी भारतीय सञ्चारकर्मीले हिन्दी चलचित्रमा तपाईँ कसको फ्यान हो भनेर सोधेको प्रश्नमा हमालले हिन्दी चलचित्रमा म सबै कलाकारको फ्यान हुँ, बलिउडमा धेरै राम्रो कलाकारहरू हुनुहुन्छ, तर सबैको बाप त अमिताभ बच्चन हुनुहुन्छ भन्दै जवाब दिएका थिए।